हेलो, 1 महिनापछि फेरि अर्को भिडियो क्याप्सुल बनाउँदैछु। आज चाहिँ साउन 15 गते हो, खिर खाने दिन पनि भनेर चिनिन्छ है। आज अघि एकछिन स्याहार र सिमसिम पानी परेको थियो, अनि अलि भिजेर आज गर्मी भएको छ। अनि यो अस्ति नैको त्यो चल्ला हो है, यत्रो भाइ अहिले। अनि यो बाछी, यहाँ एउटा सानो बाछी थियो यो गाईको, त्यो खोइ के भएर राति मरेछ। बिहान हेर्दा त मरिराखेको रहेछ यहाँ। अनि यो बाछी भयो। अनि यहाँनिर एउटा पाडी थियो, त्यो चाहिँ बेच्दिएको 15,000 मा। अनि अहिले यही दुईटा मात्र छन्, भैँस ल्याउने भन्दा गरेको। अनि अहिले यही छ एउटा बाछी, हेल्दी छ, हट्टाकट्टा। अनि एउटा यो गाई छ। अनि मैले चाहिँ नयाँ ब्रिडको चल्लाहरू लिएर आएको छु। यो भाले भयो, यो त्यो सोनाली, अर्को त्यो लोकल पोथी। अनि चल्लाहरू चाहिँ यिनै हुन्। एउटा यो बर्माको, अर्को त्यो आउल पोलिस, अनि यो कालो चाहिँ फोनेक्स। त्यो उता गयो। चारो खान्छन् यिनीहरू, हेरेको नि त्यहाँ। अर्को कता गयो, यहीँ थियो, कता चर्न गयो कि कहाँ गयो। पानी पर्ने मौसम छ अहिले। यो चाहिँ यो जामुनको बोट चाहिँ उतानेरि थियो, त्यहाँबाट काटिदिएर अनि मैले यता ल्याइदिएको। के अरे यो खै फल्ने भएन। यो कागती नि त्यसै रोग लागेर बसेको छ है। अब के हुन्छ यो। लिचीको बोट अहिले त सबै सिजन सकियो, सुनसान छ बारीमा, झाडी मात्रै। अनि उता यो अहिले यहाँ चाहिँ बिसार लगाएको छौँ हामीले। अनि यो सोइजनको बुट फेरि यत्रो भइसकेछ, त काटेको थिएँ मैले, उता गयो भने त फेरि यत्रो भएछ। अब यसलाई चाहिँ मिलाउनु पर्छ। यहाँ नि घाँसहरू केही लगाएन, यो सबै यो बेसारहरू उम्रेछ यतापट्टि। अनि यहाँ कागती फल्यो, यसलाई अनि यो सोइजनको उसले अड्यो। यहाँ दाउराहरू के छ। अनि यहाँ अम्बा पनि फलेको छ, सबै कुहिएर झरे। अम्बाहरू कत्रो कत्रो छन् यहाँनिर। राम्रो रहेछ अम्बा। त्यहाँनिर त्यो पाइनएप्पल पनि फल्दैछ। पाइनएप्पल यहाँ पनि छ। यो अब यो बर्खा सकेपछि यो झाडी पनि सफा गरेर यतापट्टि, अनि यहाँनिर नि माटो हालेर सम्म गरेर, अनि त्यहाँदेखि सर्लक्क यति यो सबै घाँसहरू केही लगाउन मिल्छ। हाम्रो त्यो माथिको मौरी थियो, मौरी चाहिँ भाग्यो। मैले हालेको रहेछ, अनि मैले काटिदिएँ सबै स्वाई।
काटिदिएको मौरी त भागिदिएर भोलिपल्ट त अनि 3-4 दिनसम्म उयो लिचीको उयो हाँगामा आएर बसेको थियो अनि 3-4 दिनसम्म बेलुका लाँदै उ गर्दै गरेको घरमा हालिदिएको त्यो पनि बसेन भाग्यो त्यहाँ पछि त त्यो उसबाटै भाग्यो कति किरा लाग्यो यो भिन्डीमा यस्तो झाडी छ अहिले बर्खाको सिजन छ साँपहरू आउँछ अनि झाडी नै झाडी छ यहाँ त्यही छ यहाँ धेरै बेर नबसौँ सर्प बिगबिगी छन् यहाँ गुन जाने हो र कुन चाहिँ हो र त्यो अर्को राते यहाँ यो बिरामी भएर यो खुइले आयो जम्मै त्यही त अस्तिको सानो चल्ला त्यो सेतो पोथीले ओथार बसेर 5वटा 13वटा अन्डा दिएको जम्मा 5वटा निकाल्यो एउटा न्याउरीले लग्यो एउटा 2टा मर्यो अहिले 2टा मात्र छन् यस्तै छ यो ड्रागन फ्रुट पनि अहिले यत्रो भइसक्यो यसलाई यहाँ काटीसाटी ठोकेर मिलाएर राखेँ ल आजको लागि यति नै अब फेरि म त काठमाडौँतिर छु काठमाडौँबाट आएको 1 हप्ता जति हुनलाई आज साउन 15 गते शुक्रबार अनि अब कहिले आइन्छ थाहा छैन दसैँमा होला एकैचोटि 2083 साउन 15 गते त्यही हो आजको लागि यति नै अर्को महिना भेट बनाउँला र ती चल्लाहरू चाहिँ त्यहीँ छन् चरिरहेका छन् यो खोर यहाँ थियो यहाँ यो सब यो गर्मी महिनामा यसको एमोनिया चबुडेर जाने भएर अनि यहाँनिर ल्याएर राखेको खोरलाई चाहिँ यहाँ यो करेलाको झाङ थियो यो सबै मर्यो ल आजको लागि यति नै छ ल बाई बाई